नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोहित भण्डारी। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगञ्जका थप 17 जनामा आज कोरोना संक्रमण पुष्टि। 2 महिने शिशुदेखि 66 वर्षसम्मका संक्रमित। लकडाउन 11 दिन थप गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय उडान र सीमानाका जेठ 18 गतेसम्म बन्द रहने। कोरोनाले मुलुकमा पारेको असरबारे अध्ययन गर्न काङ्ग्रेसद्वारा विशेष समिति गठन। सरकारलाई पर्याप्त दबाब दिन अर्थविदको सुझाव। प्रधानमन्त्री ओली बीचमै निस्किएपछि नेकपा सचिवालय बैठक निष्कर्षविहीन। भोलिका लागि बोलाइएको स्थायी कमिटी बैठक अन्योलमा। र कोरोना संक्रमणका कारण विश्वभर 2,60,000को मृत्यु। भारतमा संक्रमितको संख्या 50,000 नजिक। यो हो समाचार, अब विस्तारमा। पर्साका 17 जनाको रिपोर्ट पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 79 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुनामध्ये 17वटा पोजिटिभ देखिएका छन्। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 10 पुरुष र 7 महिलाको नमुना पोजिटिभ आएको हो। नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ। यसैगरी वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। मन्त्रालयका अनुसार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किएका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शङ्कास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशभर 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म पिसिआर विधिबाट 14,096 परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट 52,970 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा भने 991 जनाको परीक्षण गरिएको छ। सरकारले लकडाउन 11 दिन लम्ब्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले लकडाउन जेठ 5 गतेसम्मका लागि लम्ब्याउने निर्णय गरेको हो। सरकारले पहिलो पटक चैत 11 गते लकडाउन गरेको थियो। कोरोना संक्रमणको त्रास नहटेपछि पटक पटक समय थपिएको थियो। पछिल्लो पटक थपिएको समय भोलि सकिँदै गर्दा सरकारले यस्तो निर्णय गरेको हो। यस्तै अन्तर्राष्ट्रिय उडान र सीमा नाकामा आवागमन जेठ 18 गतेसम्म बन्द रहने भएको छ। अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाका आवागमनमा लगाएको रोकलाई मे 31 अर्थात् जेठ 18 गतेसम्म लम्ब्याउने निर्णय गरिएको छ। यस्तै सरकारले भोलि साँझ देशभरि घर घरमा दीप प्रज्वलन गर्ने निर्णय गरेको छ। बैठकले बुद्ध जयन्तीको अवसर र कोरोना भाइरस विरुद्ध लडिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सम्मानमा दीप प्रज्वलन गर्न आह्वान गर्ने निर्णय गरेको हो। अब बाँकी समाचार। सीमा नाकामा अलपत्र परेका आफ्ना नागरिकलाई स्वदेश प्रवेश गर्न नदिएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। उनीहरूले विदेशमा रहेका नेपालीलाई फर्काउन र स्वास्थ्य पूर्वाधार चुस्त बनाउन सरकारसँग माग समेत गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबारको बैठकमा सांसदहरूले
भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि बसिरहेका नागरिकलाई प्रवेश निषेध गरेको भन्दै सरकारप्रति असन्तुष्टि जनाए। सांसद माधव कुमार नेपालले स्वदेश फर्किन चाहने नेपाली नागरिकलाई तत्काल ल्याउन पहल गर्नुपर्ने बताए। भारतमा 2 हप्ता 3 हप्ता 4 हप्तासम्म पनि उनीहरू क्वारेन्टाइनमा बसिसकेको अवस्थामा चेकबाट चाहिँ चेक जाँचबाट उनीहरू टेस्टहरूबाट गुज्रिसकेको अवस्थामा तिनीहरूलाई अलि बिस्तारै हामीले ल्याउन सके राम्रो हुन्थ्यो। उनीहरू आफ्नो घरमा फर्किन चाहन्छन्, खेतीपातीमा चाहिँ जोडिन चाहन्छन्। सांसद भीम रावलले सीमा क्षेत्रमा अल्पत्र नागरिकलाई देशमा ल्याउन नचाहनु सरकारको अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको टिप्पणी गरे। 1.5 महिनादेखि सीमा क्षेत्रमा रहेका नागरिकलाई स्वास्थ्य जाँच गरी तत्काल नेपाल ल्याउनु पर्ने उनको भनाइ छ। आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो थप, यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो त्यसरी राखियोस्। हामी 45 दिन सिमानामा अलपत्र परेका नेपालीलाई देशभित्र ल्याउन दिँदैनौँ भने यो अलोकतान्त्रिक निरङ्कुश चरित्र हो, यस्तो काम नगरियोस्। सांसद पुष्पा भुसालले रेमिट्यान्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्किने वातावरण निर्माण गर्न नसक्ने भनी सरकारलाई व्यङ्ग्य गरिन्। हामी आज त्यही विदेशी रेमिटेन्सबाट हामी तलब खाने भत्ता खाने, आज त्यही विदेशीहरूको लागि विदेशमा रहेका नेपालीहरू त्यो पनि क्राइटेरियाबाट रहेका विदेशीहरू जुन 24 लाखको हाराहारीमा रोजगारीमा काम गरिराख्नु भएको छ, सबै आउन खोज्नु भएको छैन। सांसद दिव्यमणि राज भण्डारीले विदेशमा रगत पसिना बगाएर रेमिट्यान्स पठाउने नागरिकलाई स्वदेश ल्याउन नसकेको भन्दै सरकारको आलोचना गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाख भन्दा बढी नागरिक स्वदेश फर्किने इच्छा व्यक्त गरेका छन्। समितिको बैठकमा मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नागरिक नेपाल फर्किन सक्ने आकलन गरिएको छ। कोरोना संक्रमणका कारण रोजगारी गुमाएका 2,08,000 र भिसा म्याद सकिएको र आममाफी पाएका 1,27,000 नागरिक नेपाल फर्किन चाहेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। नेपाली कांग्रेसले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। अर्थविदहरूले लकडाउनको विकल्प खोज्न र उद्योग कल कारखाना सञ्चालन गर्न सरकारमाथि दबाब दिन कांग्रेसलाई सुझाव दिएका छन्। नयाँ बजेट घोषणाको पूर्व सन्ध्यामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निजी क्षेत्रका विभिन्न छाता संगठनहरूको नेतृत्वसँग आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा छलफल गरेको छ। उद्योगी व्यवसायीहरूले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनको कारण उद्योग व्यवसाय बन्द भएको र यसले आर्थिक संकट निम्त्याउने बताएका छन्। उनीहरूले लकडाउनको विकल्प खोजिनुपर्ने, उद्योग कल कारखाना सञ्चालन गर्न दिनुपर्ने, बैंक ब्याजदर घटाउनुपर्ने, कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने र पर्यटन क्षेत्रलाई विशेष सुविधा दिनुपर्ने विषयमा सरकारमाथि दबाब दिन कांग्रेसलाई सुझाव दिएका छन्। अर्थतन्त्रलाई सुधार गर्न निजी क्षेत्रको सुधार हुनुपर्ने र त्यसका लागि सरकारले विद्युतमा छुट दिनुपर्ने, पेट्रोलियम पदार्थमा भ्याट क्रेडिट हुनुपर्ने, बैंक कर्जा 5% झार्नुपर्ने, भ्याटको दर 10%मा झार्नुपर्ने, आयकर र कर्पोरेट ट्याक्समा पनि 20% छुट हुनुपर्ने लगायतका सुविधा सरकारले दिनुपर्ने गोल्छाको भनाइ छ। मिडल इस्टमा अहिले दुईटा ठुलो चुनौती आएको छ। एउटा चाहिँ कोभिड-19, अर्को चाहिँ पेट्रोलियम प्राइसेस कम हुनु। यो दुईटा समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइसकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छन् उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ। निर्माण क्षेत्रमा अहिले पनि 3 खर्ब भन्दा बढी कर्जा परिचालित भएको अवस्थामा निर्माण कार्य ठप्प हुँदा ब्याज समेत भुक्तानी गर्न नसकिने अवस्थामा पुगेको व्यवसायीहरूको गुनासो छ। निर्माण क्षेत्रको सुधारका लागि सरकारले नेपाली ठेकेदारहरूको क्षमतालाई हेरेर आयोजनाहरू निर्माण गर्नुपर्ने निर्माण व्यवसायीहरूको तर्क छ। 6-7 महिना काम गरेर त्यसबाट भएको आयको व्यवस्थापन गरेर हामी 1 वर्षसम्म त्यसलाई हामीले धान्ने, हामीले हाम्रो रोजीरोटी चलाउने, हाम्रो परिवार चलाउने, हाम्रो वृद्धि विकास गर्ने र हामीसँग आश्रित मजदुर, कर्मचारी, प्राविधिकहरू सबैलाई हामीले त्यसबाट आश्रित गरिरहेका थियौँ।
पर्यटन क्षेत्रका उद्योगी व्यवसायीहरूले भने पर्यटन क्षेत्रमा गएको कर्जा तिर्ने समय थप गर्नुपर्ने, ब्याजलाई पुँजीकरण गर्नुपर्ने, कर्जाको पुनर्तालिकीकरण गर्ने व्यवस्था गरे मात्र पर्यटन क्षेत्रको रोजगारले जोगाउन सकिने बताएका छन्। जब रिटेन्सन फन्डबाट चाहिँ गभर्मेन्टले राखेको खण्डमा चाहिँ एउटा राम्रो वातावरण र एउटा फन्ड क्रिएट हुन्थ्यो जसले चाहिँ लगानीकर्ता र कर्मचारीको एउटा बाँच्ने आधार हुन्थ्यो। छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताए। उनले कोरोना भाइरस रोकथामका लागि लागू गरिएको लकडाउनपछि सिर्जना भएका व्यवसायका समस्या र सुझावहरूलाई प्रधानमन्त्री र अर्थमन्त्रीले नै भेटेर कार्यान्वयनका लागि दबाब दिने बताएका छन्। यति लामो समयसम्म लकडाउन हुँदा सबै खाले व्यापार व्यवसाय ठप्प बनेका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउँदा उद्योगी व्यवसायलाई मध्यनजर राख्नु जरुरी देखिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले कोरोना भाइरसका कारण प्रभावित माध्यमिक शिक्षा परीक्षा एसईई को खारिजीको माग गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसदहरूले नयाँ शिक्षा नीति बनिसकेपछि पनि परम्परागत ढङ्गबाट परीक्षा सञ्चालन भइरहेको भन्दै आपत्ति जनाएका हुन्। सांसदहरूले कोरोनाले एसई परीक्षाको अवधारणा परिवर्तन गर्ने अवसर दिएको भन्दै नयाँ शिक्षा नीति अनुसार अघि बढ्नुपर्ने धारणा राखे। परीक्षाको सन्दर्भमा मेरो त एकदम मलाई लागेको कुरा यो मौका हो, यो एसई परीक्षालाई खारेज गर्ने मौका हो। यो मौकाको प्रयोग गरौँ। यो परीक्षा चाहिने, यो खालको यो ढाँचाको परीक्षा हामीलाई चाहिँदैन। त्यसैले 10 कक्षाबाट 11 कक्षा लिएर जाने कुराको सन्दर्भमा विद्यालयले आन्तरिक मूल्याङ्कन लिएर जान दिने, 11वटा जाने हाम्रो बोर्ड एक्जाम भनेको 12को एक्जाम हो, जुन एक्जामले हाम्रो त्योभन्दा पछाडिको निर्धारण गर्छ। हामीले अहिले मलाई शिक्षा मन्त्रालयले के यो परीक्षा लिएन भने के हुन्छ भनेर भन्नुहोस् न। हामीले एउटा ऐन एक ढङ्गबाट बनाइसक्यौँ, नीति एक ढङ्गबाट ल्याइसक्यौँ, तर हामी त्यहीँनिर अड्केर बसेका छौँ। त्यही परम्परागत खालको चाहिँ नि आइरन गेट भन्ने ढङ्गबाटै हामीले लिइरहेका छौँ। अब यो आइरन गेट हो कि होइन भन्दाखेरि अहिले त हाम्रो नयाँ जुन चाहिँ नि शिक्षा नीति अनुसार त होइन, किनभने अब हामी माध्यमिक चाहिँ नि स्तर भनेको त 12 भनिसकेका छौँ। बैठकमा सांसद अञ्जना विसङ्खेले 1 वर्षलाई मात्रै परीक्षा नगर्दा विद्यार्थी र अभिभावकहरूमा नकारात्मक असर पर्ने भएकाले योजना बनाएर एसईको स्वरूप परिवर्तन गर्नुपर्ने बताउनुभयो। समितिले विपदको समयमा परीक्षा, विद्यार्थी भर्ना र औपचारिक पठन पाठन नगराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबारका लागि बोलाइएको स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बसेको सचिवालयमा नेताहरूबीच विवाद बढेपछि बैठक अनिश्चित बनेको हो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली बैठकको बीचमै निस्किएपछि बैठक बिना निष्कर्ष सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। अब बाँकी समाचार। सत्तारूढ नेकपाका हाइकमान्ड नेतृत्वले सामूहिक रूपमा विश्वास गर्ने लोकतन्त्र नै अहिले धराशायी बन्ने अवस्था सृजना भएको छ। आन्तरिक असन्तुष्टिहरू केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकमा लैजाने भन्दा पनि हाइकमान्ड नेताहरू नै कोठे बैठकमा केन्द्रित भएपछि आन्तरिक लोकतन्त्र कमजोर हुन थालेको हो। राजनीतिक दलहरूले लोकतन्त्र र सामूहिकतामा विश्वास गर्ने वाचा र प्रतिबद्धता गर्दै आए पनि शक्तिशाली दलको हैसियतमा रहेको नेकपा भित्र नै आन्तरिक लोकतन्त्र कमजोर बन्दै गइरहेको छ, जसले गर्दा आन्तरिक विवाद मात्रै बढेको छैन, कोठे बैठक र छलफलले बढी प्राथमिकता
पाउन थालेका छन्, जसले गर्दा विधान अनुसार तोकिएको समयमा बैठक त बस्न सकेको छैन नै 45 मध्ये 20 जना स्थायी कमिटी सदस्यले बैठकको आह्वान गरेको लामो समयपछि बल्ल नेकपाले स्थायी कमिटीको बैठक बोलाएको छ। नेतृत्वले बैठक बोलाउनै डराउँदा पार्टीको आन्तरिक लोकतन्त्र खस्कदै जाने र मनमुटावको स्थिति बढ्दै जाने नेताहरू बताउँछन्। नेतृत्वमा बेला बेलामा देखिने गडबडीहरू, एकले अर्कोका विरुद्ध नेतृत्वमा एकले अर्कोका विरुद्ध नेतृत्वलाई प्रयोग गरेर आएका परिणामहरू, यी परिणामहरूले नेता कार्यकर्ताहरूलाई धेरै निराश बनाएको छ। यो स्थायी कमिटीको बैठकले एउटा ऊर्जा थप्नेछ। उहाँहरूले यी सबै कुरा, यी खराबीहरूका बारेमा एउटा गतिलो प्रहार गर्नुहुनेछ र पार्टी जीवनलाई जीवन्त बनाउने र पार्टी एकतालाई मजबुत बनाएर लानको लागि भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा हो। लोकतन्त्रको पक्षधर भनिएका दलहरूभित्रै सामूहिक भन्दा एकलौटी निर्णय हावी हुन थालेको भन्दै नेता कार्यकर्ता पार्टीको जीवनप्रति चिन्तित देखिएका हुन्। शीर्षस्थ नेताहरूले विधान बमोजिम बैठक बोलाउन डराउँदा आन्तरिक असन्तुष्टि चुलिएको र बैठक मात्रै त्यसको समाधानको उपाय भएको नेताहरू बताउँछन्। हामीले माग गरेका छौँ, स्थायी कमिटीको बैठक बोलाउनुहोस्, हामी सहयोग गर्न माग गरेका हौँ। प्रधानमन्त्रीलाई सहयोग गर्न, सचिवालयका साथीहरूलाई सहयोग गर्न, दुवैजना अध्यक्षलाई सहयोग गर्न, अप्ठ्यारो पऱ्यो भनेदेखि सुझाव दिएर मद्दत गर्न हामीले बैठकको माग गरेका हौँ। बैठकको माग गरे अनुरूप बैठक बोलाइएको छ। फेरि भोलिपल्ट नै चाहिँ संसदको पनि संयुक्त अधिवेशन घोषणा भएको छ। अब सकेसम्म हामी चाहिँ समस्या सुल्झाउनेतिर पहल गर्छौँ। गत हप्ता मात्रै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टीभित्रको सामूहिक छलफल बिनै अध्यादेश जारी गरेपछि उनको विकल्प समेत खोजिएको थियो। पार्टीभित्रैबाट असहयोग खेपिरहेका अध्यक्ष ओली एकलौटी निर्णयमा मात्रै केन्द्रित देखिएको अवस्थामा स्थायी कमिटी बैठकले दलभित्रको विवाद टुङ्ग्याउनेमा नेताहरू विश्वस्त छन्। र पार्टीभित्र जुन प्रकारका समस्याहरू देखा परेका छन्, सरकारका कामहरूको सन्दर्भमा जुन प्रकारले चर्चा परिचर्चाहरू चलिरहेका छन्, यी सबै विषयहरूमा समग्रतामा छलफल गर्ने, देखा परेका समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा ठोस निर्णय लिने गरी स्थायी कमिटीको बैठक केन्द्रित हुनेछ। नेकपा भित्र एकलौटी निर्णय हावी हुन थालेपछि आन्तरिक लोकतन्त्र मजबुत बनाउन नसक्ने दलले लोकतन्त्रको रक्षा कसरी गर्ला भन्नेमा पनि उत्तिकै प्रश्न उठेका छन्। तर पनि नेताहरूको सार्वजनिक अभिव्यक्ति भने सामूहिकतामा विश्वास गर्ने पार्टीकै रूपमा आउने गर्दछ। भनाइ र गराइमा तालमेल मिलाउन नेताहरू थप जिम्मेवार बन्न जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति देउपाने, काठमाडौँ। बन्दाबन्दीको समयमा ललितपुर स्थित सदर चिडियाखानामा कर्मचारीलाई समेत आउजाउमा रोक लगाइएको छ। एकजना समेत चिडियाखानाभित्र प्रवेश नगरेको अवस्थामा जङ्गली जनावरको अवस्था कस्तो छ त? एक रिपोर्ट। हेर्नकै लागि आउँदथे, तर चैत्र 7 गतेदेखि चिडियाघर सर्वसाधारणका लागि बन्द गरियो। हजारौं मानिसलाई धित मर्ने गरी देखाउन प्रस्तुत हुने यी जनावरहरू अहिले सायद आश्चर्यमा परेका होलान्। न कोही हेर्न आउँछन्, न कसैले जिस्काउँछन् नै। पोखरीमै बस्ने हाँसहरू अहिले सुक्खा जमिनमा आउन थालेका छन्। बाघ, चितुवा, गैडा, चिम्पान्जी जस्ता जनावरहरू सम्भवतः जङ्गलमै भएको अनुभूति गर्दै होला। मानवीय शोक मनोरञ्जन पूरा गर्न जङ्गली जनावरहरूलाई यसरी बन्धक बनाइएको हो। तर बन्धक नै भए पनि वर्षौंदेखिको कोलाहल चैत्र 7 गतेदेखि सुन्नु र देख्नु परेको छैन। स्वतन्त्र भएपछि ठूला जनावरहरू स्वस्फूर्त कराउन थालेका छन्। कराउँछन्, बाघहरू कराउँछन्। बिहानको टाइममा पनि कराइरहेको हुन्छ, दिउँसो पनि अब हाम्रो वनमा मान्छे सिमाङ भन्छौँ, उनीहरू कराइराखेका हुन्छन्। अब अहिले के छ भने सर, पहिला भिजिटर धेरै हुँदाखेरि अब क्राउड हुन्थ्यो, सुनिँदैन थियो। अब अहिले चाहिँ सुनसान भएको हुनाले कराएको पनि धेरै सुनिने। विभिन्न देशमा चिडियाखानामा राखेको जनावरमा समेत कोरोनाको संक्रमण देखिएपछि यहाँ कडाई गरिएको हो। कर्मचारीमा समेत आवत जावतको गतिविधि नबढोस् भनेर 65 कर्मचारी मध्ये 20 जना मात्रै यहाँ खटिएका छन्। उनीहरू चैत्र 7 देखि यही बस्दै आएका छन्। अरू कर्मचारीलाई प्रवेश दिइएको छैन। भिजिटरको लागि बन्द गर्यो। अनि 11 गतेदेखि त पुरा लकडाउन भएको हुनाले भित्र छिर्ने चाहिँ यहाँ त कोही पनि अहिलेसम्म हाम्रो कार्यालय प्रमुखज्यू आउँदाखेरि पनि यहाँ मलाई फोन गरेर आउनुहुन्छ र ढोका पार गरेर हामीले कसैलाई पनि भित्र प्रवेश गर्न दिइएको छैन। सर्वसाधारणको प्रवेश नभएपछि यहाँको आम्दानी समेत शून्य बनेको छ। लकडाउनको अवधिमा कुनै पनि जनावर बिरामी परेका छैनन्।
नर्सरी अनि एनिमल क्वारेन्टाइन भन्छौँ। त्यो चाहिँ हाम्रो अहिले बाहिरबाट त हामी कुनै पनि आएकै छैनन् र जूभित्रका पनि अब सानो सानो चाहिँ अब त्यहाँ बिरामी भयो भने त्यहाँ ल्याएर राख्ने, भित्र चाहिँ अब नअटेका जीव राख्ने अहिले पनि हामीसित चाहिँ 2-3वटा जनावरहरू त्यहाँ 3-4 अझ पनि छन्। उनीहरूको खानपानमा कुनै कमी नगरिएको घरतीले बताए। घरती 33 वर्षदेखि यहाँ काम गरिरहेका छन्, तर यसअघि चिडियाखाना बन्द भएको आफूसँग कुनै अनुभव नरहेको उनले बताए। विक्रम सम्वत 1989 मा स्थापना भएको चिडियाखानामा अहिले 1000 भन्दा बढी जनावर र पंक्षीहरू छन्। चिडियाखानाभित्र रहेका जङ्गली जनावरहरू समेत यति बेला शान्ति महसुस गरिरहेका छन्। हजारौं मानिसहरूको भिडमा उनीहरूको मनोरञ्जनको लागि प्रस्तुत भइदिनुपर्ने जुन परिस्थिति थियो त्यो अहिले छैन र जङ्गलमै रहेको अनुभूति गरिरहेको छ एक प्रकारले भन्ने हो भने। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, चिडियाखाना क्षेत्र, जावलाखेल, ललितपुर। हामीसँग अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमणबाट विश्वभर ज्यान गुमाउनेको संख्या 2,60,000 पुगेको छ। सबैभन्दा धेरै अमेरिकामा 72,300 भन्दा बढी व्यक्तिको कोरोना संक्रमणका कारण ज्यान गएको छ। हालसम्म विश्वभर 217 देशमा फैलिएको कोरोनाबाट 37,52,000 भन्दा बढी संक्रमित भइसकेका छन्। 12,57,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। 22,27,000 संक्रमितको उपचार भइरहेको छ। यसमध्ये 2% कोरोना संक्रमितको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 49,391 पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हालसम्म 1,694 जनाको मृत्यु भएको छ। भारतमा कुल संक्रमित मध्ये 14,182 जना निको भएका छन्। कोरोना संक्रमितहरूमध्ये महाराष्ट्र, गुजरात र नयाँ दिल्ली सर्वाधिक प्रभावित क्षेत्र देखिएका छन्। महाराष्ट्रमा सबैभन्दा बढी 15,525 जना संक्रमित देखिएका छन् भने गुजरातमा 6,245 जनामा कोरोनाको संक्रमण देखिएको छ। दिल्लीमा भने कोरोना संक्रमितको संख्या 5,104 रहेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वीरगञ्जका थप 17 जनामा आज कोरोना संक्रमण पुष्टि। 2 महिने शिशुदेखि 66 वर्षसम्मका संक्रमित। लकडाउन 11 दिन थप गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय उडान र सीमानाका जेठ 18 गतेसम्म बन्द रहने। कोरोनाले मुलुकमा पारेको असरबारे अध्ययन गर्न कांग्रेसद्वारा विशेष समिति गठन। सरकारलाई पर्याप्त दबाब दिन अर्थविदको सुझाव। प्रधानमन्त्री ओली बीचमै निस्किएपछि नेकपा सचिवालय बैठक निष्कर्षविहीन। भोलिका लागि बोलाइएको स्थायी कमिटीको बैठक अनिश्चित। र कोरोना संक्रमणका कारण विश्वभर 2,60,000 को मृत्यु। भारतमा संक्रमितको संख्या 50,000 नजिक। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।